ब्लग स्टार्ट फ्रम हियर है. अब हामी कहाँ जाने भेटी विचार आज के अरे नाम कस्तो बिर्से यार दरबारमा चौकतिर गएर होइन चौकतिर गएर हामी फर्केर आउँदैछौँ तर फेरि अर्को चौकमा पुग्न बाँकी छ. हामीसँग छत्र सर हुनुहुन्छ. छत्र सरले खतरा है है आई भनिदिनुहोस् सर. आज आज बेलुका मेरो यो भिडियो चाहिँ युट्युब च्यानलमा जान्छ होइन. सो एक्चुली होइन उयो हामी त खतरा हुने होइन सर. डिबी सर झन् खतरा हो के नम्बर वान हो क्या डिबी सर. डिबी सर नम्बर वान चौकतिर गएको कै गर्नुहुन्छ. डिबी सर घर जाने बेला पनि चौकतिर हुँदै जानुहुन्छ, आउने बेला पनि चौकतिर भएर आउनुहुन्छ होइन. म त चौकमै हो बस्ने, बसी बसै नै चौक भयो मेरो चाहिँ. अनि यसो अब रमाइलो त हुन्छ, एउटा उस्किनु पऱ्यो क्या. यहाँ फोनहरू समातिर यसो डन्डा हुन्छ नि त्यसले चाहिँ ब्लग खिच्नुलाई चाहिँ राम्रो हुन्छ. पहिलाको मेरो नोकियाबाट पनि राम्रो खिचिन्थ्यो. यसबाट चाहिँ यसबाट पनि ठिक ठिक खिच्दो रहेछ. मेरो यतापट्टिको कटिङ पनि देखाइरहेछ. ल हामी यही हो फर्स्ट ब्लग, माई फर्स्ट ब्लग भनेर हाल्छु आज. द्याट्स गन बी वन्डरफुल भ्युज. हाम्रो जुस होइन पहिला इङ्ग्लिसै इङ्ग्लिस जान्थ्यो, अहिले पुरै नेपाली भएर चाहिँ किन थाहा छ. धेरै दिन भयो होइन, धेरै दिन भने यार अति भयो नि. हाम्रो सत्र सरले सुरुवात गरिसक्नु भएको छ. कस्तो लाग्यो कस्तो लागिरहेछ सर? ठ्याक्कै चौकतिर आएर खाए जस्तो लागिरहेछ होला नि होइन. हाम्रो डिबी सर अब चौकतिर बसिराख्नु भएको छ, वेट गरिराख्नु भएको छ. पुस भएको छ, पुस गर्नु. डिबी सरले नि रहेछ सर. ल अहिले चल्यो, मिठो छ सर हो. कति मिठो छ म नि सुरु गर्छु यार सर. ल बोल्दै भयो. Wow, I knew it. It's gonna be wonderful food, yeah? It's been a long time, like 2 weeks I haven't have spoken English language in front of the camera, even with the people. So, now I'm gonna resume it. Bye-bye.